ओके, हामी 14औं योजनाको समीक्षामा थियौँ। 14औं योजनालाई कसरी समीक्षा गर्न सकिन्छ त? यसमा हामीले के कस्ता लक्ष्यहरू राखेका थियौँ र ती लक्ष्यहरूमध्ये के लक्ष्यहरू प्राप्त गर्न सक्यौँ र के लक्ष्यहरू प्राप्त गर्न सकेनौँ, यही कुरालाई समीक्षाको रूपमा हामीले लिन्छौँ। र हामीले मूलभूत रूपमा हेऱ्यौँ भने 14औं योजनामा जस्तो औसत आर्थिक वृद्धि दर 7.2 को लक्ष्य राखिएको थियो, तर प्राप्त भयो 6.9% मात्रै। तर यो नजिक पुगेको हुनाले आर्थिक वृद्धि दर हामीले औसतमा प्राप्त गर्न सकेका छौँ भनेर भन्न सकिन्छ। त्यस्तै कृषि क्षेत्रको औसत वृद्धि दर 14औं योजनामा हाम्रो लक्ष्य चाहिँ 4.7% थियो, तर हामीले प्रगति चाहिँ 4.2% मात्रै प्राप्त गर्न सक्यौँ। गैर कृषि क्षेत्रको औसत वृद्धि दर 8.4% राखिएकोमा 8% मात्रै हामीले प्राप्त गर्न सकेका थियौँ। त्यसैले समग्रमा आर्थिक वृद्धि दरलाई हेर्ने हो भने हाम्रो लगभग मोटामोटी रूपमा हामीले लक्ष्य भेटाउन सकेको अवस्था देखिन्छ। त्यस्तै वार्षिक औसत मुद्रास्फीति प्रतिशतमा हाम्रो टार्गेट चाहिँ 7.5%मा सीमित गर्ने थियो, हामीले 4.6%मा सीमित गर्न सक्यौँ। यो चाहिँ राम्रो प्रगति भएको हामी देख्छौँ, राम्रो प्रगति भएको देख्न सकिन्छ। किन भन्दा यो मुद्रास्फीतिलाई सीमित गर्ने हो, बढीमा 7.5%मा हामीले 4.6%मा सीमित गर्न सकेका छौँ, जुन चाहिँ राम्रो हो। त्यस्तै प्रति व्यक्ति कुल गारस्थ उत्पादन हाम्रो हजारमा हामीले 11,650 टार्गेट राखेकोमा 11,750 प्राप्त गर्न सक्यौँ, यो पनि राम्रो हो। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 17% टार्गेटमा 18.7%मा झारियो, त्यो पनि लगभग पुगेको अवस्था छ। मानव विकास सूचकाङ्क हेर्नुभयो भने 0.57% टार्गेट थियो, 0.579 पुरा गर्न सकेका छौँ। त्यस्तै लैङ्गिक सशक्तिकरणको सूचकाङ्क 0.58 टार्गेट रहेकोमा 0.568 प्राप्त गरियो। अपेक्षित आयु हेर्नुभयो भने 72 वर्ष टार्गेटमा 69.7 यो चाहिँ पुगेन भन्नु पर्यो, टार्गेट यो चाहिँ हाम्रो मिट गर्न सकेनौँ। खानेपानीको जनसङ्ख्या 90% पुर्याउनेमा 89% भनेका छौँ। माध्यमिक तहमा खुद भर्ना दर 45% पुर्याउनेमा 40% पुग्यो, राम्रो भयो, बढी भयो। त्यसैले यसको मिश्रित हामीले प्रगति देख्न सक्छौँ। 15 देखि 25 वर्षको साक्षरता दर 92% पुर्याउनेमा 92% नै पुर्याइयो, पुग्यो टार्गेट, राम्रो भयो। त्यस्तै विद्युत उत्पादन हाम्रो 2301 मेगावाट पुर्याउनु पर्नेमा 1250 मेगावाट मात्रै पुग्यो। त्यसैले यो चाहिँ एकदमै पुगेनन्, एकदम यो चाहिँ विद्युत उत्पादनको क्षेत्रमा हामीले राम्रो प्रगति गर्न सकेनौँ। विद्युतमा पहुँच प्राप्त परिवार 87% पुर्याउने भनिएकोमा 88% हामीले पुर्याउन सक्यौँ, त्यसैले यो चाहिँ टार्गेटभन्दा राम्रो भयो। सिँचाइ 15 लाख हेक्टरमा पुर्याउने भनेकोमा 14 लाखमा पुर्याइयो। इन्टरनेट पहुँच चाहिँ 65%मा पुर्याउनेमा 65.6 लगभग 66% पुर्याइयो। यसरी समग्रमा हेर्दा 14औं योजना चाहिँ पूर्ण रूपमा लक्ष्यहरू प्राप्त गर्न नसकेको भए तापनि समग्रमा यसका जुन टार्गेटहरू छन् ती टार्गेटहरू अपेक्षित रूपमा धेरै टार्गेटहरू पुरा भएको चाहिँ देख्न सकिन्छ। त्यसैले यसको परिणाम चाहिँ मिश्रित रूपमा रह्यो। हामीले चाहेको पुरा प्राप्त गर्न नसके पनि हामी विगतका योजनाहरू जस्तो धेरै पछि पर्नुपर्ने अवस्था चाहिँ देखिएन भनेर सन्तुलित रूपमा तपाईँहरूले उत्तर लेख्नुपर्ने हुन्छ। अब हामी दीर्घकालीन सोचको कुरा गर्छौँ। यो जुन 15औं योजना छ, यो 15औं योजनामा दुईटा कुरा जोडिएको छ। एउटा यो आफैमा एउटा 15औं योजना त हो, 5 वर्षको योजना हो। यो सँगसँगै 25 वर्षको अर्को योजना हामीले दीर्घकालीन सोचको रूपमा हामीले अगाडि ल्याएका छौँ। 2075 देखि 2100 सालसम्मको जुन 25 वर्षको लामो अवधि छ, यो अवधिमा हामीले के कस्ता कामहरू गर्ने त, हाम्रो भिजन, मिसन, गोल, अब्जेक्टिभ्सहरू के हुने त, त्यस विषयमा दीर्घकालीन सोच सहितको हामीले योजना बनाएका छौँ। त्यसैले यो योजनामा दीर्घकालीन सोच राखिएको छ 25 वर्ष। त्यो के छ त भन्दा यो योजनामा 2079मा विकासशील देशमा स्तरोन्नति गर्ने भन्ने एउटा दीर्घकालीन सोच छ। 2079मा भनेको अब आगामी वर्ष, अहिले 78, अब आगामी वर्ष 79मा हामी डेभलपिङ कन्ट्री, विकासशील देशमा स्तरोन्नति हुने। अहिले हामी के छ त, अहिले हामी अति कम विकसित देश, लिस्ट डेभलप्ड कन्ट्रीमा छौँ। तर हामी अब सिफारिस भइसकेको छ, संयुक्त राष्ट्र सङ्घमा एउटा चाहिँ डेभलपमेन्ट कमिटी छ,
डेभलपमेन्ट पोलिसी कमिटी छ, त्यो कमिटीले सिफारिस गरेपछि संयुक्त राष्ट्र सङ्घले नेपाललाई आगामी वर्ष अब स्तरोन्नति गर्नेछ। अहिले नै गरिसकेको छ, तर त्यो लागू हुने चाहिँ 5 वर्षपछि लागू हुनेछ भन्ने भनिएको छ। त्यस्तै 2087 सम्ममा दिगो विकासका लक्ष्यहरू जुन 2030 भिजन हो, 2030 भिजन यो संयुक्त राष्ट्र सङ्घले नै बनाएको दिगो विकास लक्ष्यहरू SDG गोलहरू हामीले प्राप्त गर्नेछौँ। त्यस्तै 2087मा SDG गोल प्राप्त गर्ने क्रममा नै हामी उच्च मध्यम आयमा पुग्नेछौँ। उच्च मध्यम आय भनेको 4000 प्रति व्यक्ति आयदेखि 12000 प्रति व्यक्ति आयसम्मको जुन आम्दानी छ, यसलाई हामी उच्च मध्यम आय अप्पर मिडल इन्कम भनेर भन्छौँ। 12000 भन्दा माथि गयो भने त्यसलाई हामी उच्च आय भएको मुलुक भनेर भन्छौँ। 4000 भन्दा तल भएको छ भने त्यसलाई हामीले लोअर मिडल इन्कम भनेर भन्छौँ। र नेपाल अहिले चाहिँ लोअर मिडल इन्कम हाराहारीमा छ, 1000 देखि माथि लोअर मिडल इन्कम, लोअर इन्कम पनि हुन्छ फेरि। यसरी हामीले यो अहिलेको 25 वर्ष योजनाले 2087मा उच्च मध्यम आयमा पुग्ने भनेर चाहिँ लक्ष्य राखेको छ। त्यसो भए उच्च मध्यम आय भनेको के हो त भन्दा 4000 देखि 12000 सम्मको प्रति व्यक्ति आय भएको अवस्था हो। र 81 सम्ममा हामी प्रति व्यक्ति आय $12,100 पुर्याउनेछौँ र त्यो $12,100 भनेको उच्च आय भएको मुलुकमा रूपान्तरण हुने हो। उच्च आय मुलुक भनेको के हो त 12000 भन्दा माथि प्रति व्यक्ति आय। विकसित देशहरू उच्च आय भएका देशहरूमा पर्दछन्। अब त्यसो भए यो हाम्रो दीर्घकालीन सोच के छ त? अहिलेको हाम्रो दीर्घकालीन सोच के छ त भन्दा समृद्ध नेपाल सुखी नेपाली, प्रोस्पेरस नेपाल ह्याप्पी नेपाली। हाम्रो दीर्घकालीन सोच नै यही नै हो। हामी 81 सम्ममा हामी कहाँ पुग्ने त? समृद्ध नेपाल सुखी नेपाली, सम्पूर्ण नेपाललाई समृद्ध बनाउने र सारा नेपालीहरूलाई खुसी बनाउने, यही नै हाम्रो दीर्घकालीन सोच हो। अब तपाईँलाई जाँचको लागि यो चाहिँ इम्पोर्टेन्ट छ, समृद्धिका सूचकहरू र सुखका सूचकहरू। होइन, समृद्धिका सूचकहरू के छन् त? समृद्धिका 4वटा सूचकहरू राखिएको छ र सुखका 6वटा सूचकहरू राखिएको छ। अब समृद्धिका 4वटा सूचकहरूमा तपाईँले देख्न सक्नुहुन्छ सर्वसुलभ, आधुनिक, पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण एवं सम्भावनाको पूर्ण उपयोग, उच्च दिगो उत्पादन एवं उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। यसलाई तपाईँहरूले कन्ठे गर्नुहोस्। है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। समृद्धिका सूचकहरू के हुन् भन्ने क्वेसन चाहिँ 5 नम्बरको बन्न सक्छ। यसलाई धेरै व्याख्या गरिराख्न जरुरी भएन। तपाईँहरूले 4वटा समृद्धिका सूचकहरू छन् भनेर त्यसलाई याद गर्नुहोस्। त्यस्तै अर्को चाहिँ सुखका सूचकहरू छन्। हामीले के भन्यौँ त? हाम्रो दीर्घकालीन सोच भनेको समृद्ध नेपाल सुखी नेपाली भनेर भन्यौँ। त्यसो भए समृद्धि भनेको के हो, सुख भनेको के हो त? यसलाई पनि डिफाइन गर्नु पर्यो। समृद्धि भनेको यो 4वटा कुराहरू हो। पूर्वाधार राम्रो हुनु पर्यो, मानव पुँजी निर्माण भएको हुनु पर्यो, उच्च दिगो उत्पादन एवं उत्पादकत्व बढेको हुनु पर्यो र समतामूलक राष्ट्रिय आय हुनु पर्यो। यो 4वटा कुरा भयो भने समृद्ध नेपाल हुन्छ भनेर हामीले भन्यौँ। त्यसो भए अब सुखी नेपालीलाई पनि डिफाइन गर्नु पर्यो नि। के भयो भने सुखी हुन्छ त? त्यतिकै भनेर ल हामी सुखी छौँ भनेर त हुँदैन होला। त्यसो भए सुखी हुनका लागि 6वटा सूचकहरू चाहिन्छ भनेर हामीले भन्यौँ। ती के हुन् त सूचकहरू भन्दा जस्तो परिष्कृत एवं मर्यादित जीवन, डिसेन्ट लाइफ भनेर भन्छौँ, परिष्कृत एवं मर्यादित जीवन। त्यस्तै सुरक्षित, सभ्य र न्यायपूर्ण समाज हुनुपर्छ, स्वस्थ र सन्तुलित वातावरण हुनु पर्यो, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। यो 6वटा कुरा भयो भने हामी सुख प्राप्त गर्छौँ भनेर हामीले चाहिँ भन्यौँ। त्यसैले यसलाई पनि तपाईँहरूले याद गर्नुपर्ने देखिन्छ इक्जामको लागि। अब अर्को याद गर्नुपर्ने कुरा योजनामा दीर्घकालीन रणनीतिहरू के छन् त भन्दा 8वटा दीर्घकालीन रणनीतिहरू छन्। यसलाई पनि तपाईँहरूले याद गर्नुपर्ने देखिन्छ। योजनामा कहिलेकाहीँ 5 नम्बरको क्वेसनमा दीर्घकालीन रणनीतिहरू के हुन्, दीर्घकालीन राष्ट्रिय रणनीतिहरू भन्यो भने तपाईँहरूले यो 8वटा कुरालाई याद गर्नुपर्ने हुन्छ। त्यसमा तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र सेवाको सुनिश्चितता गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तर आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, त्यस्तै सामाजिक सुरक्षा, गरिबी निवारण, न्यायपूर्ण समाज। यो 8वटा कुराहरू जुन हाम्रो राष्ट्रिय रणनीतिहरू छ,
यो राष्ट्रिय रणनीतिहरूलाई पनि तपाईहरुले इक्जामको लागि याद गर्नु होला। त्यसो भए अब हाम्रो अर्को पनि इक्जामको लागि याद गर्ने कुराहरू मैले इम्पोर्टेन्ट कुराहरू मात्रै लेखेको छु। यो चालु आवधिक योजनामा धेरै कुराहरू छ, त्यो ठुलो डकुमेन्ट छ, त्यसैले तपाई त्यहाँ सबै डकुमेन्टहरू पढ्दाखेरि हराइन्छ। मूलभूत रूपमा जो इक्जाममा आउन सक्छ त्यो कुराहरूलाई बढी फोकस गर्नु होला। र रूपान्तरणका प्रमुख सम्भागहरू भनेर भनेको छ। अब यो रूपान्तरणका सम्भागहरूमा 9 वटा छ है, यो 9 वटा छ। यो 9 वटालाई पनि तपाईहरुले याद गर्नुपर्ने देखिन्छ। जस्तो पहिलो चाहिँ गुणस्तरीय एकीकृत यातायात प्रणाली भनेको छ। त्यस्तै सम्भावनाको पूर्ण उपयोग भन्छ, दोस्रोमा जलविद्युत भन्छ, त्यस्तै उत्पादकत्व बढाउने भन्छ, अनि त्यस्तै पर्यटन सेवाको कुरा गर्छ, अहिले बस्ती विकासको भन्छ, त्यस्तै अर्थतन्त्रको विकास, प्रादेशिक अर्थतन्त्रको विकास, सामाजिक संरक्षण र सुरक्षा भन्छ, र शासकीय सुधार भन्छ। यसरी यो 9 वटा कुराहरू हामीले गर्यौं भने नेपाललाई रूपान्तरण गर्न सकिन्छ भन्न सकिन्छ। नेपालको सामाजिक आर्थिक अवस्थालाई रूपान्तरण गर्नु पर्यो भने यस्ता सम्भागहरू के हुन् भन्ने प्रश्न योजनालाई कोट नगरेर आयो भने पनि तपाईले यिनै कुराहरूलाई लेख्न सक्नुहुन्छ। नेपालको समग्र विकासलाई रूपान्तरण गर्नका लागि के कस्ता कुराहरू चाहिन्छन् भन्दा तपाईको एन्सर अब योजनाले दिन्छ। योजनाले के भन्छ त भन्दा यातायात प्रणाली भन्छ हैन, त्यस्तै मानव पुँजी निर्माण भन्छ, अर्थतन्त्रको विकास, जलविद्युत भन्छ, प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने भन्छ, पर्यटनको कुरा गर्छ, यसले बस्ती विकास, औपचारिक क्षेत्रको विकास, सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति, शासकीय सुधार र सुशासन। यो 9 वटा कुराहरू भयो भने अनि चाहिँ रूपान्तरण हुन्छ भनेर चाहिँ भन्छ। अब रूपान्तरणका सहयोगी क्षेत्रहरू भनेर भनेको छ फेरि है, 8 वटा। रूपान्तरणको लागि सहयोगी क्षेत्रहरू 8 वटा छन् रे। यसलाई पनि जाँचको लागि एकदम इम्पोर्टेन्ट छ। त्यो 8 वटा क्षेत्रहरू यहाँले कन्ठै पार्ने कुरा हुन्छ, यसमा बुझ्ने कुराहरू धेरै कम हुन्छ योजनामा। जस्तो 8 वटा क्षेत्रहरूमा एउटा चाहिँ राजनीतिक प्रतिबद्धता, जनसाङ्ख्यिक लाभ र नागरिक चेतना, भौगोलिक अवस्थिति र प्राकृतिक विविधता, सामाजिक सांस्कृतिक विविधता, सामाजिक पुँजी र विश्वभर फैलिएका नेपाली समुदाय एनआरएन, त्यस्तै स्वच्छ र नवीकरणीय ऊर्जा, मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सद्भाव, सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयता। यो 8 वटा क्षेत्रलाई यसले रूपान्तरणका सहयोगी क्षेत्र, रूपान्तरणका मूलभूत क्षेत्रहरू अघि हामीले भन्यौं सम्भागहरू, र यसलाई सहयोग गर्ने 8 वटा क्षेत्रहरू छन् भनेर योजनाले भनेको छ। अब यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा, जाँचको लागि एकदमै इम्पोर्टेन्ट तपाईले याद गर्नै पर्ने कुराहरू चाहिँ यहाँनिर छ। दीर्घकालीन सोचको परिमाणात्मक लक्ष्य। हाम्रो जुन दीर्घकालीन सोच छ, जुन 2100 सम्ममा हामी कहाँ पुग्ने त भन्दा त्यसको केही लक्ष्यहरू तोकिएको छ। त्यो लक्ष्यहरूमा जस्तो आर्थिक वृद्धि वार्षिक 10.5% को एभरेजमा पुर्याउने भन्ने कुरा छ। त्यस्तै कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 9% पुर्याउने, गैर कृषि उद्योग क्षेत्रको योगदान 30% पुर्याउने, र सेवा क्षेत्रको योगदान 61% पुर्याउने। प्रति व्यक्ति आय त अघि हामीले भन्यौं 12,100 पुर्याएर उच्च आय भएको मुलुकमा रूपान्तरण हुने भन्ने कुरा गर्छौं। गरिबीलाई शून्यमा झार्ने हो हैन, गरिबीलाई शून्यमा झार्ने। त्यस्तै बहुआयामिक गरिबी जुन छ, मल्टी डाइमेन्सनल पवर्टी इन्डेक्स भनेर भन्छौं, अहिले लगभग 28% को हाराहारीमा छ, त्यसलाई 3% मा झार्ने भन्ने छ। श्रम शक्ति सहभागिता दर 72% मा पुर्याउने, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70% पुर्याउने, विद्युतको जुन जडित क्षमता छ उत्पादन त्यसलाई 40,000 मेगावाट पुर्याउने, 40,000 मेगावाट पुर्याउने, विद्युत पहुँचमा 100% जनतालाई पहुँच दिने, लोकमार्गहरू बनाउने 33,000 किलोमिटर, 2 लेन माथिको लोकमार्ग 3,000 किलोमिटर बनाउने, रेलमार्ग 2200 किलोमिटर बनाउने, त्यस्तै इन्टरनेटमा पहुँच 100% जनसङ्ख्यालाई इन्टरनेट दिने, मान्छेको जुन हाम्रो औसत आयु छ यसलाई 80 वर्ष पुर्याउने, मातृ मृत्यु दरलाई 20% मा झार्ने, बाल मृत्यु दरलाई 8% मा झार्ने, साक्षरता दरलाई 99% पुर्याउने, सामाजिक सुरक्षामा आबद्धता 100% जनसङ्ख्यालाई सोशल सेक्युरिटी सामाजिक सुरक्षामा आबद्ध गराउने, लैङ्गिक विकास सूचकाङ्क 0.99 पुर्याउने। यो भनेको लैङ्गिक जेन्डर डेभलपमेन्ट इन्डेक्स छ, यो जति बढी भयो त्यति राम्रो हुन्छ। त्यस्तै मानव विकास सूचकाङ्क 0.760 पुर्याउने। यसरी यो मूलभूत रूपमा तपाईलाई चाहिने भनौं, यो चाहिँ अरु धेरै हुन्छ, त्यहाँ चाहिने कुरा मात्रै मैले यहाँ तपाईहरुलाई ल्याइदिएको छु। यो कुराहरुलाई तपाईले सकेसम्म मोटामोटी रूपमा याद गर्नु होला, जति सक्नुहुन्छ। जाँचको लागि यो इम्पोर्टेन्ट छ।
अब हामी अलिकति 15औं योजनाको बारेमा चर्चा गर्छौँ। हैन, अहिलेसम्म हामीले योजनाबद्ध विकासको समग्र अवस्था, योजनाको सैद्धान्तिक अवधारणा, 14औं योजनाको अवस्था र हाम्रो दीर्घकालीन सोच यसको बारेमा चर्चा गऱ्यौँ। अब हामी 15औं योजना जुन आर्थिक वर्ष 76-77 देखि 80-81 सम्ममा जुन अहिले चालु भएको योजना छ यसको बारेमा हामी संक्षेपमा चर्चा गर्छौँ। र यो योजनाका चुनौती र अवसरहरू के हुन् त भन्ने कुरा योजनामै उल्लेख गरेको छ। यसले केही कुराहरूलाई जस्तो चुनौतीको रूपमा लिएको छ, जस्तो समन्वयिक आर्थिक समृद्धि र नागरिकको जीविकोपार्जनमा गुणात्मक सुधार गर्ने एउटा चुनौती छ भन्छ। नागरिकको जीवनमा गुणात्मक सुधार गर्नु चुनौती छ भन्छ। त्यस्तै मानव पुँजी निर्माण गर्ने कुरा पनि अर्को चुनौती छ भनेर भन्छ। त्यस्तै स्रोत साधनको ग्याप बढी छ, गरिबी निवारणलाई अन्त्य गर्ने र जुन स्रोत साधनको ग्याप छ यसलाई घटाउने यसको पनि अर्को चुनौती छ। शहरीकरणको चुनौती मानेको छ। उत्पादन र उत्पादकत्व बढाउनु पनि उत्तिकै चुनौतीपूर्ण छ भनेर यसले मानेको छ। त्यस्तै हाम्रो जुन सङ्घीयतामा हामी रूपान्तरण भइसके पश्चात यो सङ्घीय राज्यहरूमा जुन दिगो विकास, सङ्घीय स्थितिमा दिगो विकास, समृद्धि र सुशासनका क्षेत्रमा हुने जुन प्रतिस्पर्धी भावना छ त्यो पनि एउटा अवसरको रूपमा यसले लिएको छ। जस्तो अब हामी पहिला एउटा मात्रै सरकार थियो, अहिले चाहिँ 761 वटा सरकारहरू भएका छन्। यी सबै सरकारहरूले एकअर्कामा दिगो विकासमा, समृद्धिमा र सुशासनमा, विकासको मामलामा चाहिँ प्रतिस्पर्धा गर्न सक्छन्। त्यो एउटा अवसर हो भनेर यसले भन्छ। त्यस्तै हामीले निजी क्षेत्रमा लगानी, व्यावसायिक क्षेत्रमा लगानी, प्रतिस्पर्धात्मक क्षमता विकास, समुदाय सहकारी क्षेत्रको उत्पादनशील क्षेत्रमा पुँजी परिचालन गरेर राष्ट्रिय पुँजी परिचालन गर्न सकिने सम्भावना छ, त्यो पनि एउटा अवसर हो भनेर यसले मानेको छ। यसरी योजनाले केही चुनौती र केही अवसरहरू देखेको छ। अब हाम्रो राष्ट्रिय लक्ष्य के छ त? अघि भनेको हाम्रो दीर्घकालीन लक्ष्य हो। अब यो भनेको राष्ट्रिय लक्ष्य भनेको 15औं योजनाको लक्ष्य हो। यो 15औं योजनाको लक्ष्य पनि समृद्ध नेपाल, सुखी नेपाली यसलाई हासिल गर्नका लागि जुन हाम्रो विक्रम सम्वत 2100 सम्मको जुन दीर्घकालीन सोच छ त्यो सोचलाई प्राप्त गर्ने आधार योजनाको रूपमा रहने भन्ने छ। त्यसैले 15औं योजना के हो त? 15औं योजना दीर्घकालीन सोचको आधार योजना हो है। पहिलो योजना हो नि त। पहिलो योजनालाई नै हामी आधार योजना भनेर भन्छौँ। त्यस्तै यसले चाहिँ अर्को लक्ष्य के राख्दछ त भन्दा समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च स्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने यो योजनाको राष्ट्रिय लक्ष्य छ। मूलभूत रूपमा दुईटा कुरा छ। एउटा जुन हाम्रो समृद्ध नेपाल, सुखी नेपाली छ यसको आधार योजनाको रूपमा काम गर्ने, र अर्को चाहिँ समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्ने लागि चाहिँ उच्च स्तर भएको मुलुकमा स्तरोन्नति हुने, त्यसको लागि आधार निर्माण गर्ने भनेर यसले राष्ट्रिय लक्ष्य राखेको छ। अब यसको केही राष्ट्रिय उद्देश्यहरू पनि छन्। राष्ट्रिय उद्देश्यहरूमा जस्तो तपाईँले कीवर्ड कण्ठ पार्नु होला। यो योजनाको हुबहु सबै कुराहरू याद गर्न जरुरी छैन, भाषाहरू याद गर्न जरुरी छैन, कीवर्डहरू तपाईँले याद गर्नु होला। जस्तो समृद्धिको आधार निर्माण गर्ने पहिलो उद्देश्य हो। जीवनयापनको परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउने दोस्रो कीवर्ड छ, दोस्रो राष्ट्रिय उद्देश्य हो। त्यस्तै राष्ट्रिय हितको संरक्षण गर्नु अर्को चाहिँ कीवर्ड हो। यसरी तपाईँले योजनाको राष्ट्रिय उद्देश्यहरू पनि याद गर्नु होला। अब हाम्रो राष्ट्रिय रणनीतिहरू छन्। यसले राष्ट्रिय रणनीतिहरू तोकेको छ। यो राष्ट्रिय रणनीति पनि जाँचको लागि एकदम इम्पोर्टेन्ट छ। यसलाई पनि तपाईँले याद गर्नुपर्ने देखिन्छ। तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा शिक्षा सुनिश्चितता गर्ने, देशीय अन्तर आबद्धता, सहर बस्ती विकास, उत्पादन र उत्पादकत्व, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा र संरक्षण प्रदान गर्ने, गरिबी निवारण, आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलताको विकास गर्ने र सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता कायम गर्ने। यसरी यसले चाहिँ विभिन्न रणनीतिहरू लिएको छ हाम्रो योजनाले। यो रणनीतिहरूलाई कीवर्ड राखेर तपाईँले
याद गर्नु होला। यो हुबहु कण्ठ पार्न सकिँदैन, गाह्रो हुन्छ, जरुरी पनि छैन। जस्तो पहिलोमा हामी के भन्न सक्छौँ त, आर्थिक वृद्धि, जोड आर्थिक वृद्धिलाई याद गर्नुहोस् अनि त्यसलाई जोड। दोस्रोमा चाहिँ गुणस्तरीय स्वास्थ्य र शिक्षा। तेस्रोमा चाहिँ अन्तराबद्धता, कनेक्टिभिटी बढाउने। चौथोमा उत्पादन र उत्पादकत्व बढाउने। सामाजिक सुरक्षा र संरक्षण, होइन, त्यस्तै न्यायपूर्ण समाजको निर्माण गर्ने, गरिबी निवारण गर्ने। त्यस्तै अर्को चाहिँ प्राकृतिक स्रोतको संरक्षण र उत्थानशील विकास, र अर्को चाहिँ सन्तुलित विकास। यसरी यसले चाहिँ हाम्रो योजनाले राष्ट्रिय रणनीतिहरू तय गरेको छ, जाँचमा यो क्वेसनहरू आउन सक्छ है। अब हाम्रो अर्को इम्पोर्टेन्ट च्याप्टरमा छौँ हामी, 15औं योजनाका परिमाणात्मक लक्ष्यहरू। अघि हामीले भनेको 21औं योजना 2100 सम्मको जुन हाम्रो दीर्घकालीन सोच छ, त्यो सोचको परिमाणात्मक लक्ष्यहरू थियो, त्यो अलगै थियो। अब हामी 15औं योजना, यसको परिमाणात्मक लक्ष्यहरू के छ त, यसलाई चाहिँ पनि तपाईँले याद गर्नुपर्ने देखिन्छ। 15औं योजनाका परिमाणात्मक लक्ष्यहरू, केही परिमाणात्मक लक्ष्यहरू उल्लेख गर्नुहोस् भन्यो भने, अथवा यसरी सोध्यो भने तपाईँले यो एन्सर लेख्नुपर्ने हुन्छ। केही मूलभूत मात्रै लेख्नु होला, धेरै कुराहरू यसमा धेरै कुराहरू हुन्छ, त्यो सबै जरुरी छैन। मुख्य जस्तो आर्थिक वृद्धि दर 10.3% पुर्याउने, प्रति व्यक्ति कुल राष्ट्रिय आय 1595 पुर्याउने, गरिबीलाई 9.5% झार्ने, आयुलाई 72 वर्ष पुर्याउने, मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 79 घटाएर त्यति पुर्याउने, बाल मृत्यु दर 1000 जन्ममा 24 घटाउने, साक्षरता 95%, लोकमार्ग 2 किलोमिटरसम्मको लागि 20,200 पुर्याउने, राष्ट्रिय लोकमार्ग 2 लेनभन्दा माथिको लागि 1174 किलोमिटर पुर्याउने, रेलमार्ग 348 बनाउने, विद्युतमा 7% जनताको पहुँच पुर्याउने, इन्टरनेटमा 80% जनताको पहुँच पुर्याउने। प्राथमिक क्षेत्रको योगदान भनेको, जस्तो क्षेत्र भनेको कृषि लगायतका जुन क्षेत्रहरू छ त्यसलाई हामी प्राथमिक क्षेत्र भनेर भन्छौँ। यसमा 23% योगदान पुर्याउने। द्वितीय क्षेत्रको अर्थतन्त्रमा 18% योगदान। द्वितीय क्षेत्र भनेको उद्योगको योगदान चाहिँ बढाउने, अहिले 7-8% को हाराहारीमा मात्रै छ, त्यसलाई बढाएर हामीले 18% पुर्याउने। तृतीय क्षेत्र भनेको सेवा, होइन, सेवा क्षेत्रको लगभग 59% पुर्याउने। यस्तो हाम्रो योजना, हाम्रो टार्गेट छ। र विद्युतको जुन हाम्रो उत्पादनको जडित क्षमता छ त्यो चाहिँ 5802 मेगावाट पुर्याउने। यो केही मूलभूत परिमाणात्मक लक्ष्यहरू हुन्। यति मात्रै छैन, तपाईँले योजनाको किताबहरू हेर्नुभयो भने यहाँ धेरै देख्नुहुन्छ, त्यो सबै कुराहरू याद गर्न जरुरी छैन, त्यसैले केही इम्पोर्टेन्ट कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। अब अर्को इम्पोर्टेन्ट तपाईँले जाँचमा याद गर्नैपर्ने जाँचको लागि त्यो चाहिँ हो 15औं योजनामा स्रोत अनुमान। योजना भनेको नै हामीले के हो भनेर भन्यौँ त भन्दा, स्रोत साधनको न्यायोचित, स्रोत साधनको प्राथमिकतापूर्ण प्रयोग हो। त्यसो भए हाम्रो स्रोत साधन कति चाहिन्छ त? योजना गर्नलाई त पैसा चाहिन्छ, बिना पैसाको योजना हुँदैन, योजनाको कार्यान्वयन हुँदैन, होइन। हामीलाई पैसा चाहिएको छ, त्यो पैसा कति चाहिन्छ, कहाँबाट लिने भन्ने कुरा चाहिँ 15औं योजनाको स्रोत व्यवस्थापन हो। त्यसमा 15औं योजनाको जुन 5 वर्षको अवधि छ, यसमा 49 खर्ब 58 अर्ब 33 करोड पैसा चाहिन्छ भनेर हामीले अनुमान गऱ्यौँ। अब यो मध्ये चालु खर्च चाहिँ, चालु खर्च भनेको डे टु डे हुने काममा, डे टु डे दैनिक प्रशासनिक काममा हुने खर्च, यो 45 खर्ब 96 अर्ब 82 करोड छ, 45% हुन आउँछ यो। पुँजीगत खर्च चाहिँ 40 खर्ब 15 अर्ब 52 करोड छ, 40% हुन आउँछ। वित्तीय व्यवस्था भनेको तपाईँले ऋण पढिसक्नु भएको छ, सार्वजनिक ऋणको सामा र ब्याज भुक्तानी गर्नुपर्छ। त्यो सामा र ब्याज भुक्तानी गर्नलाई हामीले वित्तीय व्यवस्था भनेर भन्छौँ। यसमा 17 खर्ब 1 अर्ब 3 करोड छुट्याइएको छ र यो करिब 15% हुन आउँछ। अनि कुल गारस्थ उत्पादनमा पुँजीगत खर्चको अनुपात हाम्रो 18.6% छ। यस्तै कुल गारस्थ उत्पादनमा कुल खर्चको अनुपात 43.3% हुन आउँछ। यो मध्येको राजस्व हामीले 72 खर्ब 47 अर्ब 62 करोड राजस्व उठाउँछौँ भनेर भनेका छौँ। यो 79 खर्ब मध्ये यो करिब 72% हुन आउँछ। विदेशी अनुदानबाट हामीले 3 खर्ब 21 अर्ब 46 करोड लिन्छौँ र यो चाहिँ 3% हुन आउँछ। वैदेशिक ऋण बापत हामीले 13 खर्ब 93 अर्ब 10 करोड लिनेछौँ र यो करिब 13% हुन आउँछ कुल खर्चको। र आन्तरिक ऋण हामीले 9 खर्ब 96 अर्ब 15 करोड परिचालन गर्नेछौँ, यो चाहिँ करिब 10% हुन आउँछ। यसरी 15औं योजनामा हामीले विभिन्न स्रोतहरूबाट खर्च ल्याउनेछौँ र त्यसको प्लानिङ चाहिँ यस्तो छ।
जाँचमा डाइरेक्टली 15औं योजनामा स्रोतको व्यवस्थापन कसरी गर्ने गरिएको छ त्यो आयो भने तपाईँले यो कुरा लेख्नुपर्ने हुन्छ। 15औं योजनाका खास विशेषताहरू पनि आउन सक्छ जाँचमा। 15औं योजनाका खास विशेषताहरू के हुन् त हैन, अरू योजना भन्दा यो योजनालाई किन भिन्न रूपमा हामीले हेर्न सक्छौँ त भन्दा 15औं योजना दिगो सोच सहितको योजना हो। अघि नै हामीले सुरुमै पढिसक्यौँ, विक्रम सम्वत 2100 सम्मको दिगो सोचमा आधारित योजना हो। त्यसैले यो दिगो सोचको के हो त, यो आधार योजना हो नि त। दिगो सोचको आधार योजना हो हैन, यसलाई हामी आधार योजनाको रूपमा लिएका छौँ। पहिलाका योजनाहरू यस्तो दिगो सोचको आधार योजना थिएनन्। कहिलेकाहीँ इक्जाममा क्वेसन 15औं योजनालाई विगतका योजनाहरूमा, 14औं योजनाहरूमा अथवा अरू योजनाहरू भन्दा कसरी भिन्न देखाउन सकिन्छ, कुन अर्थमा 15औं योजना विशेष योजना हो भनेर सोध्न सक्छ। त्यसैले त्यसका लागि तपाईँले यो कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त यो 2100 सम्मको दिगो सोचमा आधारित रहेको छ, त्यसैले यो दिगो सोच सहितको योजना हो, त्यो एउटा विशेषता हो। यो दिगो सोचको आधार योजनाको रूपमा रहेको छ। राष्ट्रिय आयोजना बैङ्कको अवधारणा लागू गरेको छ। यो राष्ट्रिय आयोजना बैङ्क भनेको चाहिँ हाम्रो जस्तो राष्ट्रिय योजना आयोगमा एउटा आयोजना बैङ्क रहन्छ। त्यो आयोजना बैङ्क भनेको इकोनोमिकल्ली भाइबल र इन्भाइरोमेन्टल्ली अथवा पोलिटिकल्ली फिजिबल त्यस्ता खालका जुन योजनाहरू छन् त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट अध्ययन गरेर त्यसको आधारमा लागू हुन सक्ने, प्रयोग गर्न सकिने योजनाहरूको एउटा बैङ्क छ। त्यो बैङ्क हाम्रो आर्थिक वर्ष 2079-80 देखि पूर्ण रूपमा कार्यान्वयनमा हुनेछ। अहिले त्यो कन्स्ट्रक्सनकै चरणमा छ, तर कहीँ आयोजना बैङ्कमा धेरै आयोजनाहरू हालिसकिएको छ। त्यसैले यो योजना 15औं योजनाको एउटा महत्त्वपूर्ण विशेषता भनेको यसले प्रोजेक्ट ब्याङ्कको अवधारणा लागू गरेको छ। प्रोजेक्ट ब्याङ्क नभएपछि यो नेताहरूले आफ्नो चाहिँ गोजीबाट योजना ल्याएर दिने, त्यसैमा बजेट छुट्याइदिने, त्यस्तो खालको काम हुन्थ्यो, जो चाहिँ एकदमै नेपालको प्रोजेक्ट म्यानेजमेन्टमा, आयोजना गभर्नेन्समा, प्रोजेक्ट गभर्नेन्समा एकदमै खतरनाक चिज थियो। तर अब यो राष्ट्रिय आयोजना बैङ्क लागू भइसकेपछि नेताहरूले आफ्नो जेबबाट योजना दिन सक्ने छैनन्। योजनाको सम्पूर्ण प्राविधिक पक्ष, वातावरणीय पक्ष, आर्थिक पक्षलाई मूल्याङ्कन गरेर आयोजना बैङ्कमा राखिनेछ र त्यो बैङ्कबाट मात्रै योजनाहरू ल्याइनेछ, आयोजनाहरू ल्याइनेछ। नतिजा खाकाको व्यवस्था गरिएको छ। तपाईँले योजना पढ्नुभयो भने त्यहाँ रिजल्ट कसरी ल्याउने भन्ने कुराको खाका ल्याइएको छ सबै। पहिलाका योजनाहरूमा त्यस्तो हुन्थेन। यसलाई रूपान्तरणकारी आयोजनाको रूपमा, यसमा रूपान्तरणकारी आयोजनाहरूको नाम पनि उल्लेख गरेको छ हैन, जस्तो सुनकोशी मरिन डाइभर्सन, त्यस्ता केही आयोजनाहरू छन् जसलाई चाहिँ हामीले रूपान्तरणकारी आयोजना भनेर भनेका छौँ। त्यहाँ विभिन्न रूपान्तरणकारी आयोजनाको नाम पनि उल्लेख गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू पनि त्यहाँ उल्लेख भएको छ। यसरी कुनै योजनामा आयोजनाको नामै उल्लेख भएको छ, योजनामा आयोजनाको नामै उल्लेख भएको छ, त्यसैले यो चाहिँ विशेष योजना हो। योजना भनेको टोटल डिटेल, जस्तो कुनै एउटा निश्चित अवधिको लागि बनाएको भयो 15औं योजना। आयोजना भनेको कुनै एउटा स्पेसिफिक गतिविधि जो छ त्यसलाई हामीले आयोजना भनेर भन्छौँ। जस्तो भेरी बबई डाइभर्सन के हो त, यो आयोजना हो। भेरी बबई डाइभर्सन आयोजना हो। कालीगण्डकी डाइभर्सन, कालीगण्डकी तिनाउ डाइभर्सन, यो के हो त, एउटा आयोजना हो। यस्ता आयोजनाहरूको नाम चाहिँ यसमा उल्लेख गरेको छ। यसले चाहिँ सार्वजनिक निजी साझेदारीका आयोजनाहरू पनि उल्लेख गरेको छ। पब्लिक र प्राइभेट मिलेर काम गर्ने है भनेर पनि केही आयोजनाहरू उल्लेख गरेको छ। यस्तै योजना कार्यान्वयनका जोखिमहरू पनि यसले पहिचान गरेको छ। के कस्ता जोखिमहरू आउन सक्छन् र ती जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा विभिन्न खालका रणनीतिहरूलाई पनि यसले अवलम्बन गरेको छ। त्यस्तै यो चाहिँ नेपालको पहिलो सङ्घीयता मैत्री योजना पनि हो। यो योजनाभन्दा पहिला नेपालमा सङ्घीय शासन भए तापनि सारा सङ्घीय संरचना बमोजिम योजना बन्न सकेको थिएन। यो नै पहिलो योजना हो जसले चाहिँ सङ्घको, प्रदेशको र स्थानीय तहको जिम्मेवारीहरू तोकेको छ। अन्तर्तह योजनालाई कसरी समन्वय गर्ने, कसरी विभिन्न ठाउँहरूमा योजनालाई कार्यान्वयन गर्ने, कुन निकायको के जिम्मेवारी हुने भन्ने कुरा चाहिँ यसले तोकेको छ। र त्यस्तै यसले बहुस्तरीय शासनको मान्यतालाई पनि स्वीकार गरेको छ। निजी क्षेत्र, सहकारी क्षेत्र, दात्री निकाय र सरकारको सबैको भूमिका यसले तोकेको छ। पहिला योजनाहरूमा सरकारको भूमिका मात्रै उल्लेख गरिन्थ्यो। त्यसले चाहिँ सरकार विकासको एक्लो नायक हो भन्ने चाहिँ अवधारणा थियो पहिला। तर अब यसले चाहिँ बहुस्तरीय शासन, मल्टिपल लेयर गभर्नेन्स हैन, अहिलेको स्थितिमा सरकार गभर्नेन्सको, विकासको, शासनको एउटा महत्त्वपूर्ण हिस्सा हो, तर एक मात्र हिस्सा चाहिँ होइन।
सरकार इज नट द सोल अथोरिटी अफ डेभलपमेन्ट, तर यो इम्पोर्टेन्ट र सबैभन्दा केन्द्रमा रहने एजेन्सी चाहिँ हो सरकार। तर सरकारले मात्रै सबथोक गर्न सक्दैन, त्यो सम्भव पनि छैन। त्यस्तो मान्यतालाई यसले स्वीकार गरेको छ। त्यसका लागि यसले निजी क्षेत्रले के गर्ने, सहकारी क्षेत्रले कसरी काम गर्ने, जातीय निकायहरूको रोल के हुने, सरकारको रोल के हुने, यी सबै कुराहरू यसले उल्लेख गरेको छ। त्यसरी 15औं योजनालाई हामी विगतका योजनाहरूभन्दा बिल्कुलै भिन्न योजनाको रूपमा हामीले लिन सक्छौँ। 15औं योजनाका खास विशेषताहरू आयो भने पनि तपाईँले यही कुरा लेख्ने हो र विगतका योजनाहरूभन्दा 15औं योजनामा के कति अर्थमा भिन्न छ भन्ने प्रश्न आएको खण्डमा पनि यहाँहरूले लेख्ने कुरा चाहिँ यही नै हो। यसलाई चाहिँ अलिक बढी फोकस गरेर हेर्नु होला। अब यो 15औं योजना कार्यान्वयनका चुनौतीहरू के छन् त भन्ने प्रश्न पनि बन्न सक्छ। 15औं योजना कार्यान्वयनका चुनौतीहरू भनेर हामीले हेऱ्यौँ भने सबभन्दा पहिला त नागरिकको जीवनमा गुणात्मक सुधार गर्नुपर्नेछ, त्यो आफैमा एउटा चुनौतीपूर्ण छ। नेपालको समग्र उत्पादन र उत्पादकत्व प्रणाली कमजोर छ। नेपालको अर्थतन्त्र एकदमै हाई कस्ट इकोनोमीको रूपमा रहेको छ, अथवा यहाँ उत्पादन लागत धेरै छ, उत्पादकत्व कम छ, त्यसलाई बढाउनु छ। स्रोतको व्यवस्था गर्नु छ। अघि हामीले भन्यो नि जुन 79 खर्ब, त्यो पैसा कहाँबाट ल्याउने, विदेशीबाट ल्याउने भनेर भनिएको छ। विदेशीले दिएन भने के हुन्छ, ऋण लिने भनिएको छ। ऋण लिन अरू निकायले दिएन भने के हुन्छ, कहाँबाट ल्याउने त्यो पैसा, त्यो पनि एउटा चुनौती छ। त्यस्तै वित्तीय संहिताको कार्यान्वयन गर्ने भनियो, त्यो गर्न कम चुनौतीपूर्ण छ त, भन्न पो सजिलो छ। अहिले अब त्यो पैसा नपुग्ने अवस्था छ। त्यस्तै यो विभिन्न तहका सरकारहरूको बिचमा समन्वय भइराखेको अवस्था छैन। सङ्घले एक थरी भन्छ, प्रदेशले अर्को थरी भन्छ, स्थानीय निकायहरू अर्कै तरिकाले चलिराखेका छन्। यिनीहरूको बिचमा नेपालको समग्र विकासलाई गाइड गर्ने गरेर कसरी समन्वय गर्ने भन्ने त्यो पनि एउटा चुनौती छ। त्यस्तै मानव पुँजीको विकास गर्नुपर्ने चुनौती छ। विपद जोखिम न्यूनीकरण, जुन हामी कहाँ नेपाल चाहिँ विभिन्न जस्तो भुइँचालोको कारणले, जलवायु परिवर्तनको कारणले, बाढीको कारणले, यी सबै कारणहरूले गर्दा नेपाल उच्च जोखिम भएको मुलुकमा पर्दछ। त्यसैले यहाँ हामीले चाहेअनुसार हुँदैन। जस्तो हामीले चाहेअनुसार हुने भए त मेलम्ची काठमाडौँमा आइसकेको थियो नि, तर फेरि हामीले विपद जोखिमलाई न्यूनीकरण गर्न सकेनौँ, जोखिमलाई न्यूनीकरण गर्न सकेनौँ। हाम्रो विकासको लागत पनि उच्च छ र हामी कहाँ धेरै प्रकारका विपदहरू छन्, जोखिमहरू छन्, त्यो सबैलाई न्यूनीकरण गर्नु चुनौतीपूर्ण छ। जलवायु परिवर्तन अनुकूलता कायम गर्नुपर्ने छ। एडाप्टेसन प्रोग्राम भनेर हामीले बनाएका छौँ। जलवायु परिवर्तन विश्वव्यापी रूपमा भइराखेको छ र त्यसको सबैभन्दा ठुलो मार परेको मुलुकहरू मध्ये नेपाल एउटा हो। किन भन्दा नेपाल हिमालय भएको देश हो र हिमालमा हिउँ पग्लिने क्रम छ। कालापत्थर बैठक बसेको थियो, तपाईँलाई याद छ। त्यस्तै हाम्रा कयौँ हिमालहरू अहिले चाहिँ हिउँ पग्लेर पहाडमा रूपान्तरण भइसकेका छन्। यसको कारणले गर्दा नदीमा पानी सुक्ने, अतिवृष्टि अनावृष्टि हुने इत्यादि कुराहरू, बाढी पहिरो, यी कुराहरू, मौसम परिवर्तन हुने, यी सब कामहरू भइराखेको छ र त्यसबाट नेपालको समग्र अर्थतन्त्रमा, जनजीवनमा ठुलो असर परेको छ। यसलाई कम गर्नुपर्ने ठुलो चुनौती छ। त्यस्तै यो योजना कार्यान्वयनको लागि संस्थाहरू बनाउनु पर्ने छ। विभिन्न खालका संस्थाहरू, संस्थागत प्रबन्ध गर्नु छ, परियोजनाहरू त्यो अनुसार बनाउनु पर्ने छ। नतिजामुखी अनुगमन र मूल्याङ्कन गर्नुपर्ने छ। पहिला हामी अनुगमन मूल्याङ्कन गर्थ्यौँ, तर नाम मात्रैको अनुगमन गर्थ्यौँ, तर अब त्यो नाम मात्रैको अनुगमनले पुग्दैन। त्यसका लागि हामीले प्रधानमन्त्रीको कार्यालयमा हामीले एक्सन रुम बनायौँ, अनुगमनको पनि अनुगमन गर्ने भनेर हामीले कार्यविधिहरू तोक्यौँ होइन। अनुगमनको हामीले ऐन ड्राफ्ट गरेका छौँ, त्यो यद्यपि त्यो ऐन बनेको छैन। त्यस्तै अनुगमनका कार्यविधिहरू बनाएका छौँ। अनुगमनका शाखाहरू छन्। राष्ट्रिय योजना आयोगलाई हामीले अनुगमन गर्ने निकायको रूपमा तोकेका छौँ र यो समग्र अनुगमन कसरी गर्ने र त्यसबाट कसरी फिडब्याक लिने भन्ने बारेमा हामीले योजनामै उल्लेख गरेका छौँ। तर यो कार्यान्वयन गर्नु चाहिँ चुनौतीपूर्ण छ। त्यस्तै अन्तर सरकार समन्वय गर्नु पनि चुनौतीपूर्ण छ र अन्तर्राष्ट्रिय परिवेश मुताबिक अनुकूलन गर्नु। अन्तर्राष्ट्रिय परिवेश अहिले चाहिँ परिवर्तन भइराखेको छ होइन। अन्तर्राष्ट्रिय परिवेशमा जस्तो WTO का कुराहरू छन्, संयुक्त राष्ट्रसङ्घका, हामी LDCबाट ग्रेजुएसन भएर डेभलपमेन्ट कन्ट्रीमा जाँदैछौँ। अन्तर्राष्ट्रिय आतङ्कवादका कुराहरू छ, विश्व राजनीतिमा परिवर्तन भइराखेका कुराहरू छन्। यी सब कुराहरूलाई हामीले अनुकूलित गर्नु छ, हाम्रो पक्षमा पार्नु छ, अनि मात्रै हामीले विकास गर्न सक्छौँ, अनि मात्रै हामीले 15औं योजनालाई कार्यान्वयन गर्न सक्छौँ। अब 15औं योजनाका अवसरहरू के छन् त? 15औं योजना कार्यान्वयन गर्नका लागि हामी कहाँ केही अवसरहरू पनि रहेका छन्। जस्तो संहिताको कार्यान्वयन भएको छ। यसले 761 वटा सरकारहरू छन्। ती सबै सरकारले कुनै न कुनै रूपमा खर्च गर्छन्, योजना बनाउँछन् र समग्रमा राष्ट्रकै योजना सफल हुने हो। त्यसले संहिताको कार्यान्वयन एउटा आफैमा अवसर हो। नेपालमा जनसाङ्ख्यिक लाभ रहेको छ।
हाम्रो करिब 57% जनसङ्ख्या इकोनोमिकल्ली एक्टिभ छ र हाम्रो धेरैजसो जनसङ्ख्या चाहिँ हाम्रो जुन जनसङ्ख्याको जुन हाम्रो एभरेज एज छ त्यो चाहिँ कम छ। धेरैजसो जनसङ्ख्या हामीसँग के छ त यङ छ हैन, युवा देशमध्ये नेपाल पनि पर्छ। अब यसलाई हामी पपुलेसन डिभिडेन्ड भनेर भन्छौँ। जुन देशहरू बुढ्यौलीमा प्रवेश गरेका छन् ती देशहरूलाई गाह्रो छ, काम गर्न जनशक्ति पाइँदैन, तर नेपालमा जनशक्ति फालाफाल छ, जनशक्ति बढी भएर हामीले विदेश एक्सपोर्ट गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले हामीले डिभिडेन्ड पपुलेसन डिभिडेन्ड पनि हामीले लिन सक्छौँ, त्यो अवसर छ। लगानी मात्रै वातावरणहरू बन्दै गइराखेको अवस्था छ, विविधताको बहुआयामिक उपयोग गर्न सकिने अवस्था छ। हामी समावेशीकरण, सशक्तिकरण हैन, यी सब कुराहरू हामीले गरिराखेका छौँ। साझेदारीमूलक विकासको अवधारणा कार्यान्वयनमा आएको छ। सरकार मात्रै होइन, निजी क्षेत्र, सहकारी क्षेत्र, अरू दात्री निकायहरू सबैको हामीले साझेदारीपूर्ण विकासको रणनीतिलाई अवलम्बन गरेका छौँ। सरकारी लगानीमा क्रमशः विकास वृद्धि हुँदै गइराखेको छ। रूपान्तरणकारी आयोजनाहरूको कार्यान्वयन पनि हुँदै गइराखेको छ। अन्तर्राष्ट्रिय सहायता प्राप्त भइराखेको छ। यी सब कुराहरू हाम्रो यस योजनाको अवसरको रूपमा रहेका छन्। र अब अन्तिम रूपमा हामीले नेपालको समग्र योजना प्रणालीमा रहेका विद्यमान समस्याहरू के छन् त? किन हामीले फेल हुन किन हाम्रो योजनाहरू सफल हुन सकेनन् भन्ने बारेमा हामीले हेर्दा सबभन्दा पहिला त हाम्रा योजनामा जति पनि लक्ष्यहरू राखिन्छ त्यो ठुला र महत्त्वकाङ्क्षी छन्। त्यसरी ठुला र महत्त्वकाङ्क्षी लक्ष्यहरू राखिदिएको कारणले प्राप्त हुन सक्दैन, व्यावहारिक भएनन्, प्र्याग्मेटिक भएनन्। तिनीहरू के भयो त बढी थ्योरिटिकल भयो, पढ्ने लेख्ने पढाउने पढ्ने अनि त्यसैको आधारमा योजना बनाउने। त्यो भएपछि हाम्रो धरातली यथार्थ एउटा हुने र सैद्धान्तिक रूपमा हामी अर्कै युगमा हुने होइन, अर्कै संसारमा हुने। त्यसले गर्दा हाम्रा योजनाहरू कार्यान्वयन हुन गाह्रो छ। सबै क्षेत्रका सबै कार्यक्रमहरूलाई योजनामा समावेश गर्नु, सबै कुरा योजना भनेको त के हो, मेन कुराहरूलाई फोकस गरेर त्यसबाट एचिभ गर्ने हो नि। अब हाम्रो सारा कुरा योजनामा राखिदिएको छ। सबै कुरालाई प्राथमिकीकरण गर्नु भने त कसैलाई पनि प्राथमिकीकरण नगर्नु हो नि त। प्राथमिकीकरण भने के, म यसमा खर्च गर्छु भने हो। अब सबै कुरालाई प्राथमिकता दिएपछि त्यो प्राथमिकीकरणको औचित्य के भयो? हाम्रो खास विषयहरूमा योजना बनाएर, जलविद्युतको योजना, कृषिको योजना, यस्ता कुरामा योजना बनाएर विकास गर्नुपर्ने हो। तर हामीले चाहिँ अहिले के गरेका छौँ त, सबै कुरालाई योजनामा समावेश गरेका छौँ। त्यसले गर्दा एउटा समस्या आएको छ। अर्को चाहिँ अपर्याप्त र कम विश्वसनीय सूचना र तथ्याङ्कहरू छ। सूचना तथ्याङ्क नै छैनन्, हत्सको भरमा हामीले योजना बनाउँछौँ। योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन निकायको कमजोर क्षमता छैन। विकासको ढाँचा र प्राथमिकताको सवालमा राजनैतिक सहमतिको अभाव छ। कसैले निजीकरण गर्नुपर्ने भन्छ, कसैले निजीकरण नगर्ने, सरकारले चलाउने भन्छ। कसैले हेर्नुहोस् त बुढी गण्डकी, एउटा सरकार आउँछ, एउटालाई जिम्मा दिन्छ, अर्को सरकार आउँछ, फेरि क्यान्सल गर्छ, अर्कोलाई जिम्मा दिन्छ। मोडालिटी के हो? हाम्रो फास्ट ट्र्याकको मोडालिटी के हो? विकासको ढाँचा के हो? कसले गर्ने हो? त्यो अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यसैले हाम्रो विकासको सही मोडालिटी पनि हामीले छनौट गर्न सकेनौँ। त्यस्तै दीर्घकालीन सोच, उद्देश्य र प्राथमिकतालाई बजेटले समेट्न सकेन। बजेट एकातिर, योजना एकातिर। त्यस्तो नहोस् भनेर भन्नका लागि हामीले मध्यकालीन खर्च संरचना भनेर ल्यायौँ, र त्यो पनि फेरि कागजमै सीमित भयो, कागजमै सीमित भयो। त्यसैले हामीले योजना आफै कार्यान्वयन हुने चिज होइन, योजनालाई बजेटबाट कार्यान्वयन गर्नुपर्ने हो। त्यो बजेटबाट कार्यान्वयन गर्दा बजेटले योजनाका कुराहरूलाई समेटेन भने योजना कार्यान्वयन नै हुँदैन। नेपालमा भएकै त्यही हो। त्यस्तो नहोस् भनेर भन्नका लागि मध्यकालीन खर्च संरचना भन्ने अवधारणा हामीले ल्याएका छौँ, तर यो पनि खासै प्रभावशाली हुन सकेको अवस्था छैन। त्यस्तै वैदेशिक सहायतामाथिको अधिक निर्भरता छ। अब यो निर्भरताले हाम्रा राष्ट्रिय योजनालाई कार्यान्वयन गर्न सघाउ पुर्याउँदैन। यिनीहरूले उनीहरूका भेस्टेड इन्ट्रेस्टहरूलाई पुरा गर्नमा सघाउँछ। त्यसैले अत्याधिक निर्भरता हुनु पनि राम्रो होइन। योजना तर्जुमा, कार्यान्वयन, अनुगमन गर्ने निकायको बिचमा समन्वय नै छैन। एउटाले एउटा काम गर्छ, अर्कोले भत्काइदिन्छ, भोलिपछि अर्कोले तार जोड्छ, अर्कोले आएर तार काट्छ होइन। तपाईँले देखिराख्नु भएको छ नि त, यो समन्वय छैन। सरकारी निकायको कमजोर खर्च गर्ने क्षमता नै छैन। हामीले खर्चै गर्न सक्दैनौँ, पुँजीगत खर्च हुँदै भएन भन्छौँ नि हामी। अहिले पनि हाम्रो समस्या त्यही नै छ। योजना, बजेट र कार्यक्रम बिचको तालमेल छैन। विगतका गल्तीबाट सिक्ने पद्धति पनि छैन। त्यस्तै परियोजना व्यवस्थापन छ। यो परियोजना व्यवस्थापन चाहिँ कमजोर छ। प्रोजेक्ट म्यानेजमेन्ट, हामी कहाँ पोर्क ब्यारल पोलिटिक्स हुन्छ भन्छौँ नि, त्यो पोर्क ब्यारल पोलिटिक्स भन्नुको मतलब चाहिँ योजनाहरू चुनावमुखी हुने। चुनावको लागि कुनै नेताले घोषणा गरिदिन्छ फलानु योजना,
त्यो कार्यान्वयन हुने होइन। खालि चुनावको लागि जित्नको लागि मात्रै हामीले के गर्छौँ त परियोजनाहरू बनाइदिने, घोषणा गरिदिने, शिलान्यास गरिदिने, हिँडिदिने, त्यसपछि मतलबै छैन। त्यसपछि त्यो योजना वर्षौँसम्म हुँदै हुँदैन। चुनाव जनताको आँखामा छारो हाल्नका लागि हामीले राजनीति गर्छौँ परियोजनामा, हो त्यस्तो प्रकारको व्यवस्थापन हामीसँग भएको हुनाले हाम्रा योजनाहरू सफल भएनन्। जटिल एवं अस्पष्ट कार्यविधिहरू छन्, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू बनेका छैनन्, दक्ष जनशक्ति पनि हामीसँग छैन र पुँजीगत भन्दा चालु खर्च बढ्दै गइराखेको छ र यसले चाहिँ विकास निर्माणको काम चाहिँ प्रभावकारी रूपले हुन सकेको छैन। यसरी समग्र रूपमा नेपालको योजना पद्धतिमा यी समस्याहरू छन्, जसका कारणले गर्दा हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेका छैनौँ। विगतको प्रश्नमा विगतको योजनाहरूबाट हामीले किन उपलब्धि हासिल गर्न सकेनौँ भन्ने प्रश्न आएको खण्डमा पनि तपाईँले यही कुरा लेख्ने हो र हाम्रो अबको समस्या के छन्, सुधार गर्नुपर्ने कुराहरू के छन् भन्दा पनि यही कुरा लेख्ने हो। यसरी हामीले समग्रतामा नेपालको योजनाबद्ध प्रणाली, योजनाको सैद्धान्तिक पक्षहरू, दीर्घकालीन सोच र 15 योजनाका खास विशेषताहरू हामीले चर्चा गऱ्यौँ। अब मेरो क्लास यहीँ सकिएको छ। यहाँहरूका क्वेसनहरू म चाहिँ हेर्छु।